नमस्ते। अहिले हामी चाहिँ ओखलढुंगामा आइपुगेका छौं र यहाँ आउँदै गर्दाखेरि जुन ओखलढुंगा भन्ने जुन कवि सिद्धिचरण श्रेष्ठले जुन एउटा कविता सानोमा पढेका थियौं र अहिले हामी त्यो ठाउँमा आउने अवसर मिलेको थियो र यहाँ हामी दृश्यमा देख्न सक्छौं मेरो प्यारो ओखलढुंगामा केही मानिसहरू फोटो खिच्न लागिरहनु भएको छ र दृश्यमा म तपाईलाई थप जोडिन सक्छु। जुन ठाउँमा चाहिँ सिद्धिचरण श्रेष्ठको जन्म भएको थियो र उहाँले चाहिँ त्यही भएर यहाँलाई प्रतिमा स्थल सिद्धिचरण पार्क ओखलढुंगा भनेर नामाकरण गरिएको छ। जुन चाहिँ अगाडि देख्न सक्नुहुन्छ यहाँ चाहिँ सिद्धिचरण श्रेष्ठको सम्झनामा चाहिँ उहाँको मूर्ति पनि बनाइएको छ। दर्शकबिन भिडियो अन्तिमसम्म हेर्दिनु होला र हामीलाई म यहाँ पनि देखाउन सक्छु। यो देश बाहेक म हैन केही, मेरो यही पूर्ण जवाफदेही भन्ने यो कवि सिद्धिचरण श्रेष्ठ हुनुहुन्छ। उहाँको जन्म 20 सन् 1969 जेठ 9 गते र देहावसान 2049 जेठ 22 गते भएको थियो। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी ज्यूबाट यो कवि सिद्धिचरण श्रेष्ठको प्रतिमा अनावरण सुसम्पन्न भनेर भन्नुभएको छ। 2076 साल जेठ 9 गते बिहिबार 108औं जन्म जयन्तीको अवसरमा क्यारू म यो देशको निम्ति क्यारू नाचु कि गाउँ कि गाला मिलाऊँ सहर सकाटी सिरा नै चढाऊँ यो श्वास जन्म यसैमा मिसाऊँ भनेर सिद्धिचरण श्रेष्ठजीले लेख्नुभएको छ। उहाँका थुप्रै कृतिहरू हामीले पढ्न सक्छौँ, पढ्न पाइन्छ। दर्शकबिन यहाँ पनि देख्न सक्नुहुन्छ उहाँ हुनुहुन्छ सिद्धिचरण श्रेष्ठ र तपाईँको यहाँ चाहिँ यो चाहिँ सिद्धिचरण श्रेष्ठ स्मृति पार्क भनेर नामाकरण गरिएको छ जुन चाहिँ ओखलढुङ्गाको सदरमुकाममै रहेको पाइन्छ र यहाँ हामीले देख्न सक्छौँ। यहाँ ग्राउन्ड पनि छ र यो चाहिँ ग्राउन्डभन्दा बाहिरपट्टि चाहिँ जुन सिद्धिचरण श्रेष्ठ र त्यहाँ चाहिँ मेरो प्यारो ओखलढुंगा भनेर लेखिएको छ र यस ठाउँको पनि चाहिँ दर्शकबिन यसलाई चाहिँ सिद्धिचरण नगरपालिका पनि भनेर भनिन्छ। र म तपाईँलाई जुन ओखलढुंगा भनेर ओखलढुंगाको चाहिँ उहाँले कविता लेख्नुभएको थियो र कवि मेरो प्यारो ओखलढुंगा भन्ने त्यो पनि म तपाईँलाई देखाउन सक्छु। जुन यहाँ छ जुन चाहिँ ओखल टाइपको छ दर्शकबिन जुन चाहिँ यो चाहिँ हामीले यसलाई चाहिँ पछि संरक्षणको क्रममा चाहिँ यसलाई चाहिँ जुन वाल लगाएर यस्तो गरिएको देख्न सकिन्छ र यसको मैले माथिपट्टिबाट देखाउन चाहेँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ उहाँको ओखलढुंगा हो। यसै ढुङ्गाको नामबाट नामकरण गरिएको जिल्ला हो ओखलढुंगा जुन चाहिँ नेपालको पूर्वी क्षेत्रमा रहेको सगरमाथा अञ्चलमा चाहिँ पर्दछ र यहाँ म थप पनि देखाउन सक्छु। जुन चाहिँ यो चाहिँ अति आकर्षक जुन यसको चाहिँ यो देखाउन सकिन्छ र नेपालको झन्डासहित देख्न सकिन्छ। दर्शकबिन यहाँ चाहिँ थुप्रै पर्यटकहरू पनि आन्तरिक पर्यटकहरू यो चाहिँ यो ठाउँमा घुम्न आउनुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ मेरो प्यारो ओखलढुंगा। यहाँ केही पर्यटकहरू पनि हामीले देख्न सक्छौँ दर्शकबिन जहाँ चाहिँ म पर्यटकहरूसँग नि केही संवाद गर्न लागिरहेको छु। यहाँ हुनुहुन्छ हामीले दृश्यमा देख्न सक्छौँ एकजना दाई हुनुहुन्छ। दाई तपाईँ बोलिदिनुहोस् न केही। तपाईँलाई जुन हाम्रो मिडियामा स्वागत छ, जुन अनलाइन पाना हेरेर बसिरहनु भएको दर्शकहरूलाई यो ठाउँको बारेमा तपाईँ यहीँको स्थानीय जस्तो लाग्यो। तपाईँलाई चाहिँ यो जुन ओखलढुंगा भनेर जुन हामीले सानोमा पढेका थियौँ त्यसको बारेमा जुन यो ठाउँको नाम नै ओखलढुंगा भइसकेको त्यसैको कारणले भन्ने सुन्नमा आएको छ, यसको बारेमा थप केही थाहा छ हजुरलाई? धन्यवाद सरलाई। यो यसको बारेमा मलाई थाहा भयो नि सर चाहिँ यहाँ चाहिँ सिद्धिचरणको घर यहीँ भएकाले घर यहीँ नजिकै भएकाले उहाँको सम्झनामा यो पार्क बनाएको भन्ने सुनिन्छ। ओखलढुंगामा आएको जति पनि पर्यटकहरू आन्तरिक वा बाह्य पर्यटकहरू यहाँ आएर नै यहाँ को मनोरम यहाँ को ठाउँसँग जति पनि मनोरञ्जन लिएर फर्किनुहुन्छ ओखलढुङ्गाको घुम्नुपर्ने स्थानमा यो पनि एउटा विशेषमा पर्छ। अनि यहाँ चाहिँ प्रायःजसो आन्तरिक पर्यटकहरू धेरै आउनुहुन्छ होला। हो, आन्तरिक पर्यटक धेरै आउनुहुन्छ। सँगसँगै यता सोलु जाने सगरमाथा जाने बाटो भएकाले बाह्य पर्यटकहरू पनि आउने गर्नुहुन्छ त प्रायः। आउने गर्नुहुन्छ। हस्, अनि अरू जुन हामीले दृश्यमा देखेँ यो सबै नयाँ जस्तो लाग्छ। पुराना जुन अहिले नयाँ बनेको यो जुन डिस्प्लेमा देखिरहेका छौँ हामीले, यो नामाकरण लेखेको मेरो प्यारो ओखलढुङ्गा भन्ने, यो चाहिँ पहिला पनि थियो कि अहिले यो चाहिँ पछिल्लो समयमा राखिएको? यो चाहिँ भर्खरै निर्माण भएको हो। यो मेरो प्यारो ओखलढुङ्गा भर्खर निर्माण भएको हो। अनि यो सिद्धिचन्द्र पार्कको मूर्ति पनि भर्खर निर्माण भएको। पहिला के सानोमा थियो, अहिले चाहिँ अलिक यसलाई मोडिफाई गरेर राम्रो आकर्षक बनाएर राखेको। अनि जुन हामीले यतापट्टि दृश्यमा देखियो यो ढुङ्गा जुन, यसलाई चाहिँ तपाईँको संरक्षण गर्ने क्रममा चाहिँ यो वाल लगाएर चाहिँ त्यसलाई भित्रपट्टि पारिएको हो कि पहिल्यैदेखि यो यस्तो थियो? संरक्षण गर्ने क्रममै यो यस्तो बनाएको हो। संरक्षण गर्ने क्रममै यो यस्तो बनाएको, अनि ओराबाट चाहिँ त्यो हेर्ने ठाउँ बनाएर राखेको हो। हस्, धन्यवाद। जुन चाहिँ मैले देखाउन सक्छु हजुरहरूलाई, यहाँ पनि एउटा भ्यू हेर्न जाने एउटा ल्याडर रहेको छ, जहाँबाट चाहिँ हामीले ओखलढुङ्गाको प्रत्यक्ष दर्शन गर्न पाउँछौँ। जुन ओखल चाहिँ यस्तो रहेको छ, ओखलढुङ्गा दर्शकबिन, र यहाँबाट खिच्ने क्रममा चाहिँ पारिपट्टि जुन हरियाली बस्तीमा रहेको ओखलढुङ्गा बजार र यतापट्टि हेर्न सक्छौँ। एकदम शान्त वातावरणमा रहेको छ यो ठाउँ। मैले अघि जुन भिडियो देखाउँदै गर्दाखेरि ओखलढुङ्गा र सिद्धिचरण श्रेष्ठ पार्क पनि देखाएँ, र त्यसमा नजिकै रहेको जुन यहाँ स्रष्टा पार्क भनेर नामाकरण गरिएको रहेछ, जुन चाहिँ अगाडि दृश्यमा देख्न सक्नुहुन्छ। म त्यहाँ जाँदैछु दर्शकबिन, कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट र सब्सक्राइब गरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जुन चाहिँ नयाँ नयाँ ठाउँमा नयाँ नयाँ भिडियो देखाउने क्रममा आइरहेको छ। जुन यहाँ चाहिँ यो चाहिँ जुन बस्ने ठाउँदेखि लिएर बेलुका जुन चाहिँ रिफ्रेसमेन्ट हुनको लागिदेखि लिएर बिहान मर्निङ वाक आउनको लागि चाहिँ यो ठाउँ धेरै प्रख्यात रहेको भनेर स्थानीय बासिन्दाहरूसँग बुझ्न सकिन्छ। र यहाँ चाहिँ सिद्धिचरण श्रेष्ठ लगायत 3 जना थप स्रष्टाहरूको हामीले प्रतिमा देख्न सक्छौँ।